menghinaku pesasajar rasul utara wakil wata pengundung malam gai kali wata pengundung kisah silung gai kali wata pengundung yang orang anda beli ini ambil mati pasang gai gai kali wata pengundung keseriu cuaca bisa lalasi menubuh ini ditunai karyakan bapak itu sunai wali utah kasih Pama kasih di kandang, bisla sujuari, bis ke bikin udah kau tiar, mana itu yang cari sponsor kita kita kau ya. Desa ini langgan di mana, amru bayar nih gaya lah esok kita ru, garu so, apa yang kita ada lingkungan di kau, utaku, le, lingkungan di bawah ispanya ro, Aduh ya, track lo kayak gini wala. Apa iya, nolong, kiri apa amin aja disini wala. Desa yang wala, amin kelakar bayi rumi. Sari bayi bayi ini wala. Apir Allah sama sama. Yuk kira ya, so apir wala ko. Anda ya, amin lo peranta saya nanti, amin perde saya nanti. Yang limuan kira kordes wasta. Mama, jandai ini ya limu gil gaune. Tamangga gil gaune, rai gil gaune. Kompetisi suruh unca. The basic pramar patra bancak yo. त्यसैले गर्दा भाषी अनि यो कवि कलाकार र राजनीतिक पहिचानको लडाईँ चाहिँ सँगसँगै मिलाएर जानुपर्छ भन्ने कुराहरू चाहिँ त्यो र आज म गर्व गर्छु कि हाम्रो जति पनि हाम्रो कलाकार खास गरी लिम्बू कलाकार भाइ बहिनी साथीभाइहरूले आफ्नो गीत चले पनि नचले पनि गाइरहनु भएको छ गाइरहनु भएको छ गाइरहनु भएको छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु तपाईँले यसलाई निरन्तरता दिनुहोस् एक दिन न एक दिन यसको मूल्याङ्कन हुन्छ जाने अब यो प्रदेश नम्बर एकमा लिम्बुवान भाषा लोकसेवा आयोगको भाषा हुँदैछ चाँडै अब यो लिम्बुवान भाषा लिम्बु भाषा र अन्य मातृभाषाहरू सरकारी भाषा हुँदैछ हो त्यतिखेर अघि हाम्रो हिन्दू सम्मानकी बहिनीले कति राम्रो गीत गाएर जानुभयो आकपारे पालाम उहाँहरूलाई भत्ताको व्यवस्था चाँडै अब यो देशको सरकारले गर्छ गर्नुपर्छ होइन भने त हाम्रो सिद्धिन्छ मित्रहरू म यही कुरा यहाँलाई राख्न चाहन्छु तपाईँहरू निरन्तर अगाडि बढिरहनुहोस् र हामीले पनि हाम्रा कलाकारहरूको गीतहरू सुनिदिएर हाम्रा कलाकारहरूको फिल्महरू सुनिदिएर हेरिदिएर हाम्रा कलाकारहरूलाई अलिकति बचाएर लैजाउँ सम्मान गरेर लैजाउँ माया गरेर लैजाउँ सबैभन्दा ठुलो म नयाँ भाइ बहिनी नयाँ कलाकारलाई भन्न चाहन्छु आफ्नो समुदाय भनेको बहुत ठुलो कुरा है र हामी लिम्बूहरू यसमा अति भाग्यमानी रहेछौँ कि आजभन्दा 1400 वर्ष अगाडि हाम्रो पनि भाषा भिन्नै भिन्नै थियो सुन्नुहोस् है 1400 वर्ष अगाडि ताप्लेजुङमा बोलेको लिम्बूहरूले यता पाँच थरको नबुझ्ने छत्तरमा बोलेकोले यता इलामले नबुझ्ने धनगुटामा बुझेले शङ्खा सभा नबुझ्ने यो समस्या हाम्रोमा पनि थियो तर आजभन्दा 1600 वर्ष अगाडि आम्बे पजममा सुमालुङमा जो एउटा लिम्बुवानी पुर्खाहरूले क्रान्ति गरे र जसरी पनि हाम्रो भाषा एक बनाएर छोड्नुपर्छ भनेर त्यतिखेर विरोध गर्नेहरू पनि थिए तर हाम्रा पुर्खाहरूले त्यो हाम्रो भाषालाई एक बनायो एक बनायो एक बनायो 300-500 वर्ष लगायो हाम्रो भाषा एक हुनको लागि आज लिम्बूहरूको अरू कुरा नमिले पनि धर्म नमिले पनि राजनीति नमिले पनि हक भाषा त मिल्यो नि त आज संसारभरको लिम्बूहरूमा किन अलिकति एकता किन छ भन्दाखेरि ठ्याक्कै भाषाले जोड्यो नि तपाईँ काङ्ग्रेस भए पनि अर्को कम्युनिस्ट भए पनि पार्टी मिलेन तर आदाङ्गै सेवाहरू त मिलिहाल्यो बुझ्नु भएन तपाईँ अर्कै धर्म होला अर्को अर्कै धर्म होला होइन धर्म मिलेन तपाईँ करोडपति होला अर्को सडकपति होला वर्ग मिलेन तर फेरि होइन तर मेन सेवाहरू भनेपछि मिल्यो नि त सबैको फेरि त्यसै गर्दा भाषा आज मलाई यहाँ अघि मेरो अर्कै कार्यक्रम थियो तर बेलुका हाम्रो यहाँको एउटा सहजकर्ता विक्रम